Hello, namaste everyone. I am Magnesh Utnoju. As a social studies teacher and writer, I came up with yet another video of class 10 social studies for SE. Yes, भर्खर मात्र सम्पन्न भएको यो इसान को social studies question for SE appearing students हामी question answer discussion गरौँ है त. Is federalism suitable for Nepal? Write your opinion in one sentence. के नेपालको लागि संहिता उपयुक्त छ? आफ्नो विचार एक वाक्यमा लेख्नुहोस्. तपाईले एक वाक्यमा लेख्नुहोस् भनिसकेपछि एउटै वाक्यमा त लेख्नुहोस् है. तपाईले दुईटा वाक्य लेख्नुभयो भने मार्क्स आउँदैन भन्ने कुरा बुझ्नुहोस्. कुरा बुझ्नुभयो नि? Yes. Indeed, federalism is suitable for Nepal because it is the highest form of decentralization. तपाईले यति मात्र लेखे पनि हुन्छ. अथवा to bring about balanced, harmonious, equitable, multifaceted development in each and every corner of Nepal भनेर पनि हुन्छ. Okay, number 2 मा how can we control the brain drain from Nepal? Write any two ways. नेपालमा प्रतिभा पलायन अथवा बौद्धिक पलायनलाई कसरी रोक्न सकिन्छ? Write any two ways मा तपाईले सर्टकटमा नलेख्नु होला. We can control the brain drain from Nepal in the following ways भनेर तपाईले A र B लेखेर के भन्न सक्नु पर्यो? We can generate employment through के हो त? Training अथवा from planning लेखे पनि भयो. And developing entrepreneurship development पनि हुन्छ. अनि अर्को कुरो we can cultivate nationalistic feeling in youth or in Nepalese people. जे लेखे पनि हुन्छ. What do you mean by National Day? यो simple सबैको question answer भन्न आवश्यक छैन जस्तो लाग्छ. National Day को म भन्दिनँ. Prepare an attractive slogan against untouchability. Okay. अब attractive slogan against untouchability अन्तर्गत हामीले एउटा नारा बनाउने सम्बन्धमा untouchability is social crime. Simple यति मात्र लेख्नुस्. अथवा अर्को तरिकाबाट पनि लेख्न सक्छौं. Untouchability is disability of mentality. त्यो भन्न खोजेको के हो? मेन्टालिटी को अपाङ्गता भनेकै अथवा हाम्रो मानसिकताको अपाङ्गता भनेकै जातीय छुवाछुत हो अथवा छुवाछुत हो. जे लेखे पनि हुन्छ. राष्ट्र सङ्घ किन असफल भयो? कुनै एक कारण दिनुहोस्. Why did the League of Nations get failure? Yes, a League of Nations got failure in 1939 because it could not control the imperialistic nature of so-called big countries. Italy, Germany, Japan भनेर तपाईले एक लाइनमा लेखे पनि it would be better answer. What is meant by revenue? त्यसमा पनि भन्न आवश्यक छैन. Write two effects caused by the COVID-19 in the world. Tourism in coma, tourism कोमामा अथवा adverse effects in the educational sector. जे लेखे पनि हुन्छ. भनेपछि यो 1 देखि 7 सम्मको क्वेशनको अलिकति एनालाइज गर्ने हो भने एनालाइसिस गर्ने हो भने खासै गाह्रो क्वेशन छैन र यसमा कन्टेम्पोरेरी क्वेशन इज ल्याकिङ है. यो क्वेशनको एउटा विकनेसको रूपमा के रहेको छ भन्दा यो क्वेशनमा कन्टेम्पोरेरी क्वेशन छैन, कुनै पनि गाह्रो यहाँ क्वेशन छैन भनेर हामी यहाँ भन्न सक्छौं है. ओके, अब इफ सो we can enter into next group B. तपाईको प्रदेशको विकासका चुनौतीहरू के हुन्? कुनै 4 चुनौतीहरू र तिनका समाधानहरू लेख्नुहोस्. What are the challenges of development in your province अथवा of your province? Write any 4 of them with suitable solution. यसको आन्सर को लागि म भिडियो बनाउँदै छु, त्यही पनि तपाईलाई भनिहाल्छु. अहिलेलाई लेट अस सपोज it doesn't matter from where you are. तपाईं कहाँबाट हुनुहुन्छ यसको मतलब राख्दैन. तपाईं कर्णालीको, तपाईं सुदूरपश्चिमको, लुम्बिनीको, त्यसपछि प्रदेश नम्बर 1 को, मधेसको, बागमतीको, जहाँसुकै पनि जुनसुकै प्रोभिन्सको पनि तपाईले लेख्न सक्नुहुनेछ कि तपाईं कुन प्रोभिन्सको भनेर तपाईको कपी चेकरलाई थाहा हुँदैन. मुख्य कुरा तपाईले आन्सर मिल्नु पर्यो. अब म कर्णालीको बारे लेख्ने हो भने जस्तो कि म कर्णालीको बारे म के लेख्ने छु भन्दाखेरि द च्यालेन्ज अफ डेभलपमेन्ट अफ माई कर्णाली प्रोभिन्स. The challenges of development with solution of my कर्णाली province are as follows लेखिसकेपछि म एउटा कर्णालीको एउटा सानो फिगर लेख्छु 10 to 20 सेकेन्ड लिएर है. 4 in 4 लिनको लागि हुन त म भिडियो पनि बनाउँदै छु यसको लागि भने मैले टेरेस ल्यान्डस्केप भनेर लेख्छु.
अनि टेरेस ल्यान्डस्केप एउटा डिफिकल्ट ट्रोपोग्राफिक अन्तर्गतको जो च्यालेन्ज हो भने यसलाई कसरी हामीले अपर्च्युनिटीको रूपमा कन्भर्ट गर्ने अथवा डेभलपमेन्ट गर्ने हो भने वी सुड or we can make most of the terrace landscape through developing अथवा through development of adventure tourism because of के हो त रारा एन्ड फोक्सुन्दर लेक यसरी लेखे पनि भयो तपाईँले अर्को पोइन्टमा सेनिटेसनको बारे लेख्नुहोस् ल्याक अफ सेनिटेसनको बारे अर्को पोइन्टमा फेरि ल्याक अफ ट्रान्सपोर्टेसनको बारे लेख्नुहोस् अर्को फेरि मिसलेनियसमा लेख्नुहोस् सबैको एवं प्रकारले तपाईँले लेख्नुपर्ने हुन्छ है तपाईँलाई मैले आम जस्ट प्रोभाइडिङ क्लु टु secure for info. Mention the role of natural and human resource for the development of our country in 4 points. यो पनि बुकीमा भएको कारणले I don't think it is needed for you. है 10 number, how can we attract new generation toward a folk song and a folk music? Write any 4 effective measures. It is very important question. नयाँ पुस्तालाई लोकगीत र लोक सङ्गीतप्रति आकर्षित गर्नको लागि हामी के गर्न सक्छौँ 4 इफेक्टिभ मेजर्स कि तपाईँले के लेख्न सक्नुपर्छ भन्दाखेरि तपाईँले यहाँबाट फोक सङको डेफिनेसनबाट सुरु गरे पनि हुन्छ एक लाइन एन्ड वी क्यान आई क्यान एट्र्याक्ट द न्यू जेनेरेसन टुवर्ड्स द फोक सङ एन्ड द फोक म्युजिक इन द फलोइङ वे भनेर लेखिसकेपछि के भन्न सक्नुपर्छ आइएनजी बाई आइएनजीबाट भबाट वीबाट तपाईँले एउटा कोहेरेन्स एउटा क्वेसनमा कोहेरेन्स हुने गरी तपाईँले लेख्नु होला कसरी तपाईँले यो नयाँ पुस्तामा आकर्षण गर्न सकिन्छ भन्ने कुराहरू तपाईँले सुरुमा एउटा इम्पोर्टेन्स लेख्नुहोस् इट इज आवर आइडेन्टिटी प्राइड it is source of our history. That's why we should conserve. We should give our great importance towards the preservation of folk song and folk music. When there are importance ko lekhdini. Arko, we can give training. We can give training regarding folk songs and folk musics in युवाहरूमा हामीले तालिम दिन सक्छौँ भनेर यदि तालिम दिएको खण्डमा पनि हामीले युवा पुस्तालाई यसमा के गर्न सक्छौँ त एट्र्याक्सन गर्न सक्छौँ अर्को थर्ड पोइन्ट के होला त्यसो भए वी क्यान मोडिफाई हामीले मोडिफाई गर्न सक्छौँ वी क्यान मोडिफाई आवर फोक सङ एन्ड फोक म्युजिक टु सम एक्सटेन्ट केही मात्रामा मात्र है फेरि पुरै मोडिफिकेसन गर्ने हो भने पुरै रिमिक्स गर्ने हो भने त फेरि हाम्रो ओरिजिनालिटी के हुन्छ त हराएर जान्छ लुज भएर जान्छ है एउटा कुरा एज अ पार्ट अफ टुरिज्म भनेर तपाईँले मिलाएर लेख्नु होला फोर्थ पोइन्ट के होला त त्यसो भए फोर्थ पोइन्ट के हुन सक्छ भन्दा we can use folk song or we can perform our folk song and folk music in every activities of our school colleges in our or in any function of our daily activities or in any festival अथवा in marriage ceremony and so on एउटा त्यो हुन सक्छ भने अर्को कसरी हामीले युवा पुस्तालाई यो लोकगीत र लोक सङ्गीतमा आकर्षण गर्न सकिन्छ भन्दाखेरि we need to show the great scope of the folk song and the folk music arranging के हो त एजुकेसन अथवा showing the education or encouraging new generation to get formal education कि फोक सङ र फोक म्युजिकको बारे पनि हामीले एउटा एजुकेसन फर्मल एजुकेसन लिन सक्छौँ त्यसको लागि त हामीले इन्फ्रास्ट्रक्चर तयार गर्नुपर्छ फ्रम कन्सर्न अथोरिटिज अथवा त्यो कुनै विश्वविद्यालयबाट अथवा त्यो कुनै कलेज लेभलबाट यसरी तपाईँले लेख्नु होला Okay, after 10 number 11, here we have question number 11 is despite of many NGOs and other social organizations working against the social evils and problems, they are not able to control and minimize these problems. Why? Write any 4 reasons. अब एनजिओ धेरै हुँदा पनि सोशल अर्गनाइजेसनहरू धेरै हुँदा पनि हाम्रो सामाजिक समस्याहरू जहाँको त्यही छन् जुका ट्यु छन् किन उनीहरू सफल भइरहेको छैन इट इज बिकज they are city centric लेख्नुस् है एकदम सर्टकटमा भनिरहेको छु NGOs and the social organizations are city centric and
or their works are city-centric, their activities are city-centric. सहरमुखी छन्, सहरमा मात्र केन्द्रित छन् भन्न खोजेको. Of course, we need to give 4 points, and the first point is over, and secondly के भन्छ, फर्स्टली भनेर तपाईँले सेकेन्डली, थर्डली, फोर्थली भनेर पनि तपाईँ लेख्न सक्नुहुन्छ. अब सेकेन्डली के भन्नु होला त? कन्सर्न अथोरिटिज, इट मिन्स के हो? गभर्मेन्ट. इट मिन्स लोकल लेभल गभर्मेन्ट, फेडरल गभर्मेन्ट, प्रोभिन्सियल गभर्मेन्ट, अनि अथवा सिडिओ भनौँ, आर नट मोनिटरिङ रिगार्डिङ द एक्टिभिटिज अफ एनजिओ आइएनजिओ. मोनिटरिङ गरिरहेको छैन, उनीहरूले काम गरिएको छ कि छैन, काम गरेको कतिको मिल्छ, कतिको रिजल्ट ओरिएन्टेड छ भनेर. एन्ड थर्डली, एनजिओ आइएनजिओ सोसियल अर्गनाइजेसन्स आर नट ट्रान्सपरेन्ट. उनीहरू पारदर्शी भइरहेको छैन. वास्तवमै भन्नुपर्दाखेरि उनीहरूले चाहिने भन्दा बढी पनि छ नेपालमा, र उनीहरूले पैसा कमाउने एउटा मेसोको रूपमा, बहानाको रूपमा उनीहरूले काम गरिरहेका छन्. एउटा सानो काम गरेर धेरै पैसा कमाउने काम गरिरहेको अवस्था हो एनजिओ आइएनजिओहरूले, है. अथवा आफ्नो सीमा नागेर काम गरिरहेको अवस्था. आइएनजिओले संविधान बनाइसकेको पहिला, जबकि संविधान बनाउनु पर्ने काम भनेको संविधान सभाले हो. आफ्नो सीमाभन्दा नागेर पनि काम गरेका थिए कि आइएनजिओले. कतिपय राम्रा अर्गनाइजेसनहरू पनि छन्. ओके, अब थर्ड नम्बर के होला त, अथवा फोर्थ नम्बर भनौँ न. फोर्थ नम्बर चिन्ता त मैले भनिसकेँ. अर्को के होला? दे आर ल्याकिङ पब्लिक पार्टिसिपेसन. दे आर नट अथवा देयर इज ल्याक अफ कोर्डिनेसन एमोङ आइएनजिओ, एनजिओ, सोसियल अर्गनाइजेसन, लोकल गभर्मेन्ट, प्रोभिन्सियल गभर्मेन्ट एन्ड फेडरल गभर्मेन्ट. त्यो समन्वय नै छैन. समन्वय नभएपछि अनि आइएनजिओ एनजिओले आफ्नै तरिकाबाट काम गर्छन् के. If you write in this way, in complete sentence, I'm sure any teacher, any copy checker will give 3.5 marks or 4 marks. Right? Okay. Number 12. There was many invalid votes during the federal and the provincial parliament election, which have been recently concluded, and who is responsible for it? Why? Write any two cause with your remarkable solution. Okay. धेरैभन्दा धेरै भोटहरू बदर भएको छ अरे के. भर्खर चुनाव भयो नि हाम्रो मसिर 4मा. Who is responsible for it? Election Commission is responsible, and political party. Political parties weak election campaign, and then also because of their unholy alliance, अपवित्र गठबन्धन गरे उनीहरूले पावर सेयरिङको लागि, प्राइम मिनिस्टर बन्नको लागि, मिनिस्टर बन्नको लागि, अथवा टु फर्म गभर्मेन्टको लागि भनौँ. भनेपछि इलेक्सन कमिसनको पनि कमी कमजोरी छ यसमा. त्यसमा इलेक्सन कमिसनको कमी कमजोरी कस्तो भयो त? त्यसमा पनि यो इलेक्सन क्याम्पेनमा नि कमजोरी भयो. अनि हाउ टु अथवा भनौँ न हाउ टु भोटका कुराहरू दे आर नट सोइङ, दे आर नट मेकिङ पिपल अवेर अबाउट हाउ टु भोट अर प्रपर वे अफ स्ट्याम्पिङ, प्रपर वे अफ स्ट्याम्पिङ नै भने पनि हुन्छ है. बुझ्नुभयो होला. हु इज रेस्पोन्सिबल फर इट भनेपछि इलेक्सन कमिसन, त्यसपछि पोलिटिकल पार्टी भने. राइट एनी टु कज विथ यर रिमार्केबल सोल्युसन. अब यसमा त के भन्नु पर्यो भन्दाखेरि इलेक्सन कमिसन सुड नट वर्क इन अकर्डेन्स विथ द बिग पोलिटिकल पार्टिज एन्ड रुलिङ पार्टिज. जो सरकारमा छन् उनीहरूले भनेको अनुसार सानालाई एन, ठुलालाई चेन, अथवा अझ भनौँ इलेक्सन कमिसन did not force big political parties to abide by election code. निर्वाचन आचार संहिता पुरा गर्नको लागि इलेक्सन कमिसनले ठुलो अथवा रुलिङ पार्टीलाई के गर्न सकेन, बाध्य पार्न सकेन. सानालाई एन, ठुलालाई चेनको रूपमा साना पोलिटिकल पार्टीले मात्र इलेक्सन कोडलाई, निर्वाचन आचार संहितालाई पुरा गरे है. त्यसपछि त्यसो हो भने पोलिटिकल पार्टीले के गर्न सक्छ त? पोलिटिकल पार्टीले अघि भने जस्तै पोलिटिकल पार्टिज सुड नट मेक एनी काइन्ड्स अफ अलायन्स. यो गठबन्धन बनाउनु हुँदैन भन्ने कुराहरू. बिकज इच एन्ड एभ्री पोलिटिकल पार्टिज ओन देयर ओन फिलोसफी, आफ्नै एउटा फिलोसफी हुन्छन्.
and they should not give any kind of allurement towards the भोटर्सलाई कुनै किसिमको लोभ दिनु हुँदैन। तपाईँलाई थाहा छ पैसा बाँडेको कुराहरू हाम्रै प्राइम मिनिस्टरहरूले यस्तो यस्तो कुराहरू तपाईँले भन्न सक्नुपर्ने हुन्छ, लेख्नुपर्ने हुन्छ। ओके, डिस्क्राइब द सोसियल इकोनोमिक एक्टिभिटिज अफ अफ्रिका कन्टिनेन्ट। यो पनि बुकमा भएको कारणले एकदम बुकमा क्लियर कट भएको कारणले ओके, डिफ्रेन्सिएट बिट्विन ट्रपिकल ग्रासल्यान्ड एन्ड टेम्परेट ग्रासल्यान्ड। ट्रपिकल ग्रासल्यान्ड क्लाइमेट र टेम्परेट ग्रासल्यान्ड भनेपछि यो त मैले युट्युबमै राखेको छु नि त। तपाईँले सोसियल स्टडिज फर यु निड टु सर्च माई प्लेलिस्ट अफ सोसियल स्टडिज फर एसई। ट्रपिकल ग्रासल्यान्ड भनेपछि सभाना ग्रासल्यान्ड, अनि टेम्परेट ग्रासल्यान्ड भनेपछि त हाम्रो यो स्टोर हाउस अफ द वर्ल्डको रूपमा त्यो डिफ्रेन्सेस मजाले छ, हेर्नु होला है। छैन भने म फेरि तपाईँलाई बनाएर फेरि तपाईँलाई दिनेछु। ओके, देन द्याट 15 नम्बर इज कन्स्ट्रक्ट अ टाइम लाइन बाई इन्डिकेटिङ एनी 4 मेजर पोलिटिकल इभेन्ट्स अफ नेपाल फ्रम 2062 63 टु प्रेजेन्ट। अहिलेसम्म 62-63 सालदेखि अहिलेसम्मको 4वटा घटनालाई लिएर एउटा टाइम लाइन, म तपाईँलाई टाइम लाइन जति सिकाए पनि नपुगेको कारणले यो पनि तपाईँलाई देखाउँदैछु अथवा सो अफ गर्छु। र अहिलेलाई तपाईँले बोल्नु पऱ्यो 4वटा घटना कसरी लेख्ने भन्ने कुरा। तपाईँले 62-63 सालदेखि अहिलेसम्मको घटना भनेपछि तपाईँले 63 सालको यता लिनुहोस् के, अथवा 62 सालको लिनुहोस्। फर इक्जाम्पल 2062 चैत्र 24 को यता लिनु पऱ्यो, बिकज द्याट वाज द फर्स्ट डे अफ द पिपुल्स मुभमेन्ट सेकेन्ड। अनि त्यस अथवा त्यो तपाईँलाई मन परेन भने 2063 वैशाख 11 को यता लिनुहोस्। एउटा त भयो, एउटा त्यो भयो भने अनि अर्को 2065 ज्येष्ठ 2065 ज्येष्ठ 15 को लिनुहोस्। द्याट वाज द फर्स्ट कन्स्टिट्युन्ट एसेम्ब्ली इलेक्सन, होइन कि 2065 ज्येष्ठ 15 भनेको फर्स्ट मिटिङ अफ कन्स्टिट्युन्ट एसेम्ब्ली आई, अथवा नेपाल वाज डिक्लेयर्ड फेडरल डेमोक्रेटिक रिपब्लिकन कन्ट्री। दुईवटा त्यो भयो है। 62 को यता लियो रे, 65 को यता लियो रे। अब 2070 को यता लिनुहोस्, अथवा 72 को लिनुहोस्। 72 को के लिनु पऱ्यो त, असोज 3 को, बिकज प्रमिल्गेसन अफ कन्स्टिट्युसन अफ नेपाल है, अहिलेको संविधान जारी भएको प्रमिल्गेसन। त्यसपछि यो वर्षको लिनु पऱ्यो। मैले तपाईँलाई यो किन भनिरहेको छु भन्दाखेरि 63 देखि हालसम्म भनेपछि 79 को एउटा राख्नु पऱ्यो, 62 अथवा 63 को एउटा राख्नु पऱ्यो, अनि 20 को दुईवटा लिनु पऱ्यो। जस्ट आइ एम सजेस्टिङ एन्ड एडभाइजिङ है। भनेपछि अहिलेको भन्नाले तपाईँले पुस 10 को लिनु पऱ्यो। के लिनु पऱ्यो, पुष्पकमल दाहाल बिकेम प्राइम मिनिस्टर। देवराज घिमिरेको ले पनि भयो। देवराज घिमिरे बिकेम द स्पिकर अफ नेपाल, स्पिकर अफ पार्लियामेन्ट अफ नेपाल, अथवा स्पिकर अफ नेपाल मात्र भने पनि पुग्छ, अथवा स्पिकर अफ आवर हाउस अफ रिप्रेजेन्टेटिभ भने पनि हुन्छ। ओके, नम्बर 16, कोअपरेटिभ्स ह्याभ कन्ट्रिब्युटेड इन द पोभर्टी एलिभेसन अफ नेपाल, एक्सप्लेन द स्टेटमेन्ट विथ सुटेबल लजिक। भनेपछि तपाईँको कोअपरेटिभले नेपालको पोभर्टी एलिभेसनमा कसरी कन्ट्रिब्युसन गरेको छ। जस्तै कि इट कल्टिभेट्स द ह्याबिट अफ द सेभिङ गर्ने एउटा यसले हामीलाई बानी बसालेको छ, एउटा त्यो भयो। त्यसपछि इट प्रोभाइड्स लोनका कुराहरू, लोन दिने कुराहरू छ यसले, होइन, इन लोवर इन्ट्रेस्ट देन द्याट अफ ब्याङ्क, अथवा ब्याङ्कभन्दा पनि कम ब्याजमा दिन्छ भन्ने कुराहरू है। अथवा कतिपय ब्याङ्कमा त फेरि कोअपरेटिभ भन्दा पनि सस्तो पनि छ है। अनि सँगसँगै इट हेज बिन प्रोभाइडिङ भनौँ न स्किल ओरिएन्टेड, इम्प्लोइमेन्ट ओरिएन्टेड ट्रेनिङ, बिकज अफ विच मेनी पिपुल आर बिङ बेनिफिटेड, or many entrepreneurs are being developed because of the training provided by के हो त कोअपरेटिभ भनेर भन्न सक्नु पऱ्यो। अनि त्यसै गरी इट हेज रेज द लिभिङ स्ट्यान्डर्ड अफ द मेम्बर्स अफ कोअपरेटिभ, कि तपाईँले लिभिङ स्ट्यान्डर्ड बढाएको छ, इकोनोमिक लेभल अथवा स्ट्याटस बढाएको छ आफ्नो सदस्यहरूको भनेपछि त पोभर्टी त घट्दै जाने भयो नि त, होइन। गरिबी निवारण अथवा एक्सटर्मिनेसनमा यसले हेल्प गर्ने भयो। वाट इज टेररिजम, deliberate attack to achieve political, social or any vested goal है। कुनै ठाउँमा डेलिबरेट एट्याक गर्ने अथवा धम्की दिने, डेलिबरेट एट्याक भनौँ, किडन्यापिङ भनौँ, एक्सप्लोजन भनौँ, इन एनी प्लेस जस्ट टु गेट
देयर भेस्टेड इन्ट्रेस्ट, आफ्नो उद्देश्य प्राप्ति गर्नको लागि कुनै पनि पब्लिक प्लेसमा कुनै पनि ठाउँमा आक्रमण गर्नु, अपहरण गर्नु, विस्फोटन गर्नु, होइन, एउटा एक किसिमको क्रिएसन अफ टेरोर भनौँ, or to disturb our peace and security भनौँ, यस्तोलाई हामी टेरोरिजम भनौँ. हाउ क्यान वी स्टप टेरोरिजममा डिस्क्रिमिनेसन, वी सुड रिमुभ डिस्क्रिमिनेसन एउटा. अनि त्यसै गरी जुडिसियस डिस्ट्रिब्युसन अफ नेचुरल रिसोर्सेस, प्राकृतिक स्रोत र साधनलाई के गर्नु पऱ्यो, हामीले मजाले डिस्ट्रिब्युसन गर्नु पऱ्यो. एन्ड अल्सो वी सुड एड्रेस, तपाईँ बुझ्दै हुनुहुन्छ है, वी सुड एड्रेस, के हो त, वी सुड एड्रेस any demands of any group if their demands are justifiable or full of justice or people oriented. यदि कुनै सेक्सन, कुनै पोलिटिकल पार्टी, कुनै ग्रुपको डिमान्डले जनताको सेवा गर्छ, जनमुखी छ, अथवा त्यो पुरा गर्न सकिनेछ, अथवा यो न्यायमुखी छ भने हामीले त्यसलाई सम्बोधन गर्नुपर्छ है. यसरी 3टा पोइन्ट मात्र लेखे पनि पुग्छ यसको हाउ क्यान वी स्टप टेरोरिजमको कुरा. किनकि वाट इज टेरोरिजममा 1 मार्क एन्ड हाउ क्यान वी स्टपमा टेरोरिजम. ओके, वाट रोल सुड पोलिटिकल पार्टिज प्ले टु इन्स्टिट्युसनलाइज द लोकतन्त्र, राइट इन 7 पोइन्ट. है, यो यसरी त क्वेसन सोध्नु हुँदैन. यो क्वेसनमा अलिकति समस्या छ है. यो क्वेसनमा समस्या छ भन्नाले विशेष गरी अब तपाईँलाई एउटा अब ग्रुप बीको पनि भन्छु म तपाईँलाई. ग्रुप बीको हकमा तपाईँको यहाँ एउटा डायलग एउटा भएन, र लेटर एउटा भएन. टाइमलाइन त छ है, टाइमलाइन छ कि तपाईँको 3टा त सोध्नै पर्छ. एउटा टाइमलाइन छ यहाँ, न लेटर छ, न न्युज आर्टिकल छ है, न डायलग छ, मात्र टाइमलाइन मात्र भयो कि. यो क्वेसनको एउटा प्रब्लम त्यो हो. डिफ्रेन्सेस त छ मजाले है. भनेपछि तपाईँले यो नलेज एन्ड अन्डरस्ट्यान्डिङका कुरा, क्रिटिकलका कुराहरू, प्र्याक्टिकलका कुराहरू तपाईँले बुझ्नु भएको छ भने जस्तै यो क्वेसन ग्रुप बीमा के समस्या छ तपाईँलाई मैले भनिहालेँ, ग्रुप एमा के समस्या छ मैले भनिहालेँ. अब ग्रुप सीमा जाउँ. ग्रुप सीमा पनि 18 नम्बरमै प्रब्लम छ. यो क्वेसन 7 मार्क्स बोकेर सोध्नु हुँदैन थियो. त्यही पनि के कुराहरू हेरौँ. अब तपाईँले इन्स्टिट्युसनलाइज भनेको के हुने कुरा बुझ्नु पऱ्यो क्या. लोकतन्त्रलाई संस्थागत गर्ने भनेको के, सामान्य भाषामा लोकतन्त्रलाई संविधानमा राख्ने भनेको, लोकतन्त्रलाई हाम्रो दैनिक अभ्यासमा प्रयोग गर्ने भनेको. जबकि हेर्नु त आजकै मात्र कुरा गर्ने हो भने यो पार्लियामेन्ट, हाम्रो पार्लियामेन्ट इज अ ल मेकिङ बडी हो, तर ल मेकिङ बडी भएर पनि ल पालना गरेको छैन. नेपाली कङ्ग्रेसलाई अपोजिसन पार्टी डिक्लेयर गरेको छ. त्यो गर्नुहुने थिएन. त्यहाँ त नेपाल मजदुर किसान पार्टीलाई गर्नुपर्ने हो, त्यहाँ सभामुखले किटान गर्नुपर्ने हो. किन भन्दाखेरि नेपाली कङ्ग्रेसले भोट अफ कन्फिडेन्सको कुरा गरेको छु. भोट अफ कन्फिडेन्स गेन गरेको बेलामा पुष्पकमल दाहाल प्राइम मिनिस्टरले नेपाली कङ्ग्रेसले पनि सपोर्ट गरेको थियो. नेपाली कङ्ग्रेसको पनि भोट अफ कन्फिडेन्स लिएको थियो पुष्पकमल दाहालले, अहिलेको प्रेसिडेन्ट प्राइम मिनिस्टरले. तर के भइदियो त, भोट अफ कन्फिडेन्स लिएको मान्छेले अपोजिसन पार्टी बन्नुहुने थिएन. हाम्रो कानुनमा त्यही छ. ओके, यसलाई यति मात्र भन्छु. क्वेसनमै जाउँ. वाट रोल सुड पोलिटिकल पार्टिज प्ले. अब पोलिटिकल पार्टीले लोकतन्त्रलाई संस्थागत गर्न के गर्नुपर्छ. पहिला तपाईँले लोकतन्त्र भन्ने कुरा बुझ्नु पर्यो. लोकतन्त्र भनेको फुल फ्लेज डेमोक्रेसी, टोटल डेमोक्रेसी, कम्प्लिट डेमोक्रेसी. वाट वाज एचिभ अन द वैशाख 11, 2063 फ्रम पिपुल्स मुभमेन्ट सेकेन्ड, पपुलर मुभमेन्ट सेकेन्ड, जनआन्दोलन सेकेन्ड, जेसुकै लेख्नुहोस् तपाईँ है. अप्रिल अपराइजिङ पनि भन्छ अझ. ओके, भनेपछि लोकतन्त्रलाई संस्थागत गर्नको लागि, डेली अभ्यासमा प्रयोग गर्नको लागि, अझ राम्रो बलियो गर्नको लागि के गर्नुपर्छ भन्दाखेरि पोलिटिकल पार्टिज सुड प्रोटेक्ट द एचिभमेन्ट्स अफ द पिपुल्स मुभमेन्ट्स सेकेन्ड, द्याट मिन्स लोकतन्त्र. त्यसलाई रक्षा गर्नैपर्छ. एउटा कुरा त्यो भयो. दे सुड लन्च मास र्याली regarding the importance of लोकतन्त्र है. And the political parties themselves are also responsible to exercise the true spirit of the लोकतन्त्र. किनकि हाम्रै पोलिटिकल पार्टीहरू के छैन त, लोकतान्त्रिक छैन के. भनेपछि पोलिटिकल पार्टी आफै पनि के भन्नु पर्यो त. अब यो 3rd नम्बर है. पोलिटिकल पार्टी आफै पनि के गर्नु पर्यो त, डेमोक्रेटिक इनफ हुनु पर्यो. अर्को कुरो अघि भने जस्तै
रुलिङ पार्टी सुड रेस्पेक्ट टुवर्ड्स अपोजिसन पार्टी इन द पार्लियामेन्ट। त्यो भइरहेको छैन अहिले, पहिला पनि अहिले पनि। दे आर जस्ट बिजी, दे आर भेरी भेरी बिजी इन पावर सेयरिङ, भागभन्डामा। तपाईँको न्यायाधीश आफै पोलिटिकल पार्टीले को भागभन्डामा लिएर लिने, यो पार्टीको त्यो पार्टीको, राजदूतहरू भयो, टियुको अथवा यो हाम्रो विश्वविद्यालयको चान्सलरहरू भए है, विभिन्न कन्स्टिट्युसनल कमिसनमा भए अथवा आदि इत्यादि। त्यो गर्नुहुने थिएन भनेपछि लोकतन्त्र संविधानमा छ। इन प्र्याक्टिकल वी क्यानट फाइन्ड है। अर्को के हामी पोलिटिकल पार्टीले के गर्न सक्छौँ यो संविधान, यो लोकतन्त्रलाई इन्स्टिट्युसनलाइज भन्दाखेरि दे सुड, पोलिटिकल पार्टिज आई मिन, दे सुड डिफरेन्सिएट बिट्विन लोकतन्त्र, रिपब्लिक, अथवा भनौँ रिपब्लिक एन्ड मोनार्की मात्र भनौँ न। गणतन्त्र र हाम्रो अहिलेको गणतन्त्र र राजतन्त्र बीच फरक त के हो भन्ने कुरा तपाईँ पोलिटिकल पार्टिज सुड वर्क, सुड डिफरेन्सिएट इन फ्रन्ट अफ पिपल। गणतन्त्रको महत्त्व के हो, राजतन्त्रको महत्त्व के हो, राजतन्त्रभन्दा गणतन्त्र किन बेटर भन्ने कुरा त जनतामाथि भन्न सक्नु पऱ्यो नि त, होइन र? इन द सेम वे अर्को पोलिटिकल पार्टीले के गर्न सक्छ लोकतन्त्रलाई संस्थागत गर्नको लागि? दे सुड वर्क इन अकर्डेन्स विथ द ट्रु स्पिरिट अफ द कन्स्टिट्युसन अफ नेपाल। नेपालको संविधानको भावनाअनुसार काम गर्नु पर्यो है। अनि अर्को के हो? दे सुड, सुरुमा पनि भनेको थिएँ फर्स्ट पोइन्टमा, दे सुड वर्क इन अकर्डेन्स विथ पब्लिक म्यान्डेट। पियु पब्लिकको स्पेलिङ थाहा छ, एमएनडिएटी। जनताले जुन किसिमबाट भोट दिएको त्यो अनुसार काम गर्नु पर्यो। सरकारमा भए सरकारमा, विपक्षमा भए विपक्षमा, यहाँ त सबै सरकारमा, अहिले जनमोर्चा र नेमेकिवा भाइ सबै सरकारमा। त्यो त पब्लिक म्यान्डेट होइन। 5 सिट ल्याएको 10 सिट ल्याएको पनि सरकारमा गएको छ भनेपछि जो पोलिटिक्स नबुझेर मन्त्री भएका छन् आजभोलि। किनकि सरकारमा जानु मात्र पोलिटिकल पार्टीको त्यो मेन एम होइन। तपाईँले पोलिटिकल पार्टी पनि राम्ररी हेर्नु होला अहिले जुन मैले भनिरहेको छु है। र अर्को पोइन्ट के भन्दै थिएँ भन्दाखेरि, अर्को लास्ट पोइन्ट भनौँ, पोलिटिकल पार्टिज सुड प्रोटेक्ट द एचिभमेन्ट्स अफ के हो त, पिपुल्स मुभमेन्ट सेकेन्ड। जस्तो कि पिपुल्स मुभमेन्ट सेकेन्डको एचिभमेन्ट भनेको हाम्रो के हो त? रिपब्लिक, सेकुलरिजम, फेडरलिजम, अनि के हो? सस्टेनेबल पिस। यी कुराहरूलाई लोकतन्त्र आफै भइहाल्यो भनेपछि फेडरलिजम अनि रिपब्लिक अनि त्यसै गरी इन्क्लुसिभ पोलिसी, यो तिनटालाई मात्र मजाले हामीले प्रोटेक्सन गर्दाखेरि पनि लोकतन्त्रलाई के हुन्छ? इन्स्टिट्युसनलाइज भएको हुन्छ। यसरी तपाईँले लेख्नु होला है। यो रिपिटेडली पनि तपाईँले यो बुझ्नु होला है। एकैबारी त लेख्न गाह्रो हुन्छ होला, मैले अलिक छिटो पनि बोले जस्तो लाग्छ। ओके, नम्बर 19मा तपाईँको हेर्नुहोस् त नेपालको नक्सा। कपास उत्पादन क्षेत्र भनेपछि तपाईँको यतापट्टि यो हाम्रो लुम्बिनी र यतापट्टि हाम्रो सुदूरपश्चिमको तराई रिजनमा लेख्नु होला। सिद्धार्थ राजमार्ग भनेपछि गौतम बुद्ध बुझ्नु पऱ्यो तपाईँले होइन। सुनौली टु पोखरा अथवा पोखरादेखि सुनौलीसम्म है, बुटवल एरियामा पोखरादेखि लेख्दै जाने। गौरीशङ्कर हिमाल भनेपछि तपाईँलाई थाहा छ दोलखा जिल्लामा छ, इज इन बागमती प्रोभिन्स। अन्त बर्डिया नेसनल पार्क भनेपछि के हो त? बर्डिया भनेपछि बाँके बर्डिया, कैलाली कञ्चनपुरको कुरामा भनेपछि बाँके बर्डिया भनेपछि यो लुम्बिनीमा पर्छ। बाँके नेसनल पार्कको लेफ्ट ह्यान्ड साइडमा बर्डियामा। ओके, इन टर्म्स अफ द साउथ अमेरिका, ओके, सबभन्दा तिनवटा म्यापमध्ये सबभन्दा सहिलो साउथ अमेरिका है। भूमध्य रेखा थाहा छ तपाईँलाई। साउथ अमेरिकामा भूमध्य रेखा भनेपछि अमेजन रिभरबाट एकदम अमेजन रिभरको राइट ह्यान्ड साइडमा माउथ अफ अमेजनलाई छोएर एकदम स्ट्रेट लाइन अथवा होरिजन्टल लाइन कोर्नु होला। टिटिकाका भनेपछि बोलिभियामा हो। बोलिभिया, पाराग्वे भनेको ओन्ली 2 ल्यान्डलक कन्ट्रिज इन द साउथ अमेरिका। सेल्वास भनेपछि अमेजन बेसिन जुन अमेजनको जुन एउटा अमेजन रिभर, द बिगेस्ट रिभर इन द वर्ल्ड, अमेजनको जुन एउटा ह्युज क्याचमेन्ट छ त्यो होल एरियालाई सेल्वास है। ट्रोपिकल रेन फरेस्ट पनि भन्न सक्छौँ हामीले। सेल्वास इट्सेल्फ इज इक्वेटोरियल रेन फरेस्ट अथवा
अथवा भनौँ इभरग्रिन रेन फरेस्ट, पाराग्वे नदी भनेपछि तपाईँको पाराग्वे भनेपछि पारानासँगै लेफ्ट ह्यान्ड साइडमा पाराग्वे रिभर, पाराग्वे भनेको कन्ट्रीको नाम पनि हो, तपाईँलाई थाहा छ। ओके, 20 नम्बरको बारेमा मैले अलरेडी आई हेभ अपलोडेड है, तपाईँले यो सोसियल स्टडिज फर एससीमा त्यो प्लेलिस्टमा चाहिँ हेर्नु होला। नो एनी कन्ट्री इज पर्मानेन्ट फ्रेन्ड एन्ड इनेमी टु अ कन्ट्री, जस्टिफाई द स्टेटमेन्ट विथ रेफरेन्स टु द फर्स्ट एन्ड द सेकेन्ड होला। यो पहिले पनि सोधेको कारणले अहिले त सोध्दैन, त्यही पनि तपाईँले यु निड टु गेट अपडेटेड है। कुनै पनि देश अर्को देशको स्थायी मित्र वा स्थायी शत्रु हुँदैन, यो भनाइलाई प्रथम दोस्रो भिडियोको सन्दर्भमा जोडेर पुष्टि गर्नुहोस्। ओके, थाउजन्ड्स अफ नेप्लिज यु टु गो एब्रोड इन सर्च अफ जब, हरेक थाउजन्ड्स अब दिनको 1500 2000 पनि गएको पाइन्छ नेपाली युवाहरू बाहिर। दे आर कम्पेल टु फेस मेनी प्रब्लम्स दियर, हो धेरै प्रब्लमहरू छन्। वाट आर दिस प्रब्लम, मेन्सन एनी 3 सच प्रब्लम एन्ड राइट 4 रुल्स अफ नेपाल गभर्मेन्ट टु सल्भ देम। प्रब्लम त धेरै छन् त है, जस्तो कि इन्सुरेन्सको प्रब्लम, अनि दे आर नट पेड अकर्डिङ टु देयर कमिटेड स्यालेरी भनौँ अथवा प्रमिस स्यालेरी भनौँ। दे आर नट पेड अकर्डिङ टु देयर एग्रिमेन्ट भनौँ एकदम सिम्पल ल्याङ्ग्वेजमा है। अनि सँगसँगै दे आर चिटेडका कुराहरू, यस्तो कुराहरूमा नेपाल गभर्मेन्टको सल्भ बुकमा पनि भएको कारणले म यसमा धेरै समय दिनँ। किन भन्दाखेरि 21 नम्बर भनेको जहिले पनि इकोनोमिक एक्टिभिटीबाट हो। अझ यो फरेन इम्प्लोइमेन्ट भनेको एकदम सिम्पल, सबभन्दा सजिलो, वान अफ द इजिएस्ट लेसन भएको कारणले म आजलाई यति मात्र बोल्छु। अनि तपाईँले कमेन्ट गर्नु होला के कस्तो आएन भनेर, त्यो अनुसार म भिडियो पनि बनाउँदैछु फर सोसियल स्टडिज। एन्ड दिस मच फर टुडे, सो थ्याङ्क्स फर वाचिङ। सब्सक्राइब माई युट्युब च्यानल फर इन्फर्मेसन एन्ड इनोभेसन। Like, comment, and share.